आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेपालबाट गर्न सकिने टप 5 हाइएस्ट पेइङ एप्लिकेसन एन्ड वेबसाइटको बारेमा रिभ्युज गराउने छु, जहाँबाट तपाईहरुले घरमै बसी मज्जाले आफ्नो मोबाइल फोन र ल्यापटपको युज गरेर अर्निङ गर्न सक्नुहुनेछ। सो आजको भिडियोमा म तपाईहरुलाई अर्निङ कसरी गराउने र कुन एप हो, वेबसाइट कस्तो छ एन्ड पे आउट कसरी लिने भनेर सम्पूर्ण जानकारीहरु दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गरिदिनु होला एन्ड बेल आइकनलाई क्लिक गरिदिनु होला। केही सोध्न मन लागेको कुराहरु छन् भने कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ। सो लेट्स गेट स्टार्टेड। ओके, नम्बर 1 मा रहेको छ MyDailyCash एप्लिकेसन, जहाँबाट तपाईहरुले क्रेडिट क्लेमहरु डेली क्रेडिट क्लेम गरेर 25 रुपैयाँ अर्निङ गर्न सक्नुहुनेछ भने इच रिफर चाहिँ तपाईले 50 सेन्ट यानी कि $0.50 अर्निङ गर्न सक्नुहुनेछ। एकाउन्ट कसरी क्रिएट गर्ने र कसरी सेटअप गर्ने भनेर तपाईहरुलाई मैले एउटा डिटेल भिडियो बनाएको छु, जसलाई चाहिँ मैले आई आइकनमा राखिदिने छु, त्यहाँबाट तपाईले चेक गर्न सक्नुहुनेछ। एन्ड यहाँबाट चाहिँ अर्निङ गर्ने भनेको चाहिँ बेसिकल्ली हामीले मैले चाहिँ अहिले रिफर गरेर अर्निङ गरेर हुन्छु। एन्ड तपाईहरु पनि आफ्नो साथीहरुले जति सक्दो रिफर गर्न सक्नुभयो भने तपाईहरुले इच रिफरल चाहिँ 50 क्रेडिट यानी कि $0.50 तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ इच रिफरल। सो अर्निङ गर्ने यसरी नै हो। जब कि तपाईहरुको अर्निङ ब्यालेन्स चाहिँ $10 पुगेपछि तपाईहरुले यो ब्यालेन्सलाई चाहिँ विथड्र गर्न सक्नुहुनेछ। विथड्र गर्नको लागि तपाईहरुले पेपाल एकाउन्टलाई सेटअप गरेर इजिली पेपाल एकाउन्टमा विथड्र गर्न सक्नुहुनेछ। सो नम्बर 2 एप्लिकेसन रहेको छ Yandex Toloka, जहाँबाट तपाईहरुले यहाँ दिएको ट्याक्सहरुलाई कम्प्लिट गरे बापत तपाईहरुले सर्टेन अमाउन्ट अफ मनी अर्निङ गर्न सक्नुहुनेछ। यसको लागि पनि एकाउन्ट कसरी क्रिएट गर्ने भनेर मैले एउटा डिटेल भिडियो मेरो युट्युब च्यानलमा हालेको छु, जसलाई पनि म आइकनमा दिनेछु, त्यहाँबाट तपाईहरुले सजिलोसँग भिडियो हेर्न सक्नुहुनेछ। अनि यहाँबाट भनेको चाहिँ मैले अहिलेसम्म अर्निङ गरेको चाहिँ अब अराउन्ड $25 चाहिँ मैले अर्निङ गरिसकेको छु, जसलाई चाहिँ मैले स्क्रिलको थ्रु पे आउट लिएको थियो भने अहिले चाहिँ स्क्रिल पे आउट मेथडबाट हटाएको छ। अहिले चाहिँ तपाईहरुलाई पायोनिरमा विथड्र गर्न सक्नुहुन्छ। पायोनिरमा विथड्र गर्नको लागि चाहिँ मिनिमम $20 हुनुपर्ने हुन्छ भने मसँग चाहिँ अहिले $5 छ, बट म अहिले यहाँबाट विथड्र गर्न सक्दिनँ, मिल्दैन, किनभने मिनिमम विथड्रल नपुगेको कारणले चाहिँ विथड्र गर्न नमिल्नु भएको छ। सो यहाँबाट पनि तपाईहरुले मज्जाले कमाउन सक्नुहुनेछ। यदि तपाईहरु इंग्लिशमा अलिकति ट्यालेन्ट नै हुनुहुन्छ भने यसको लागि चाहिँ अलिकति स्किल चाहिँ हुनुपर्छ, किनभने इंग्लिश स्किल चाहिँ हुनुपर्छ। तपाईहरुले इंग्लिश चाहिँ बुझ्नुपर्ने हुन्छ। जति तपाईहरुसँग इंग्लिश नलेज छ त्यति नै तपाईहरुले यहाँबाट मज्जाले अर्निङ गर्न सक्नुहुन्छ। इच टास्क सबभन्दा पहिला सुरुमा ट्रेनिङ हुन्छ, त्यसपछि एक्जाम हुन्छ र एक्जाम भएपछि मात्र तपाईहरुलाई पे टास्कहरु प्रोभाइड गरिन्छ तपाईहरुको लागि। सो यसरी नै तपाईहरुले अर्निङ गर्न सक्नुहुनेछ। ओके, नम्बर 3 मा रहेको छ टु क्याप्चा। एन्ड टु क्याप्चाबाट चाहिँ तपाईहरुले जस्ट क्याप्चा फिलिङ गरेर अर्निङ गर्न सक्नुहुनेछ। क्याप्चाहरुलाई चाहिँ यहाँ तपाईहरुले इन्टर गरे बापत तपाईहरुलाई सर्टेन अमाउन्ट अफ मनी है, हजारवटा क्याप्चा इन्टर गरे बापत तपाईहरुलाई चाहिँ $1 $2 पर्न जान्छ। यहाँबाट तपाईहरुले ह्युज अमाउन्ट अर्निङ गर्न सक्नुहुन्छ एप्लिकेसनको थ्रु। यो टु क्याप्चा रु एप्लिकेसन भन्ने हुन्छ, जसलाई चाहिँ तपाईहरुले प्ले स्टोरमा इजिली भेटाउन सक्नुहुनेछ। एन्ड यति भइसकेपछि यहाँ तपाईहरुलाई मेरो चाहिँ अहिले चाहिँ पे आउट हिस्ट्री देखाउने छु। मैले यहाँबाट कति कमाएँ र कति विथड्र लिए भनेर तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। यसको लागि पे आउटमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ पे आउट लिस्टमा चाहिँ मैले $0.64 पेयरमा विथड्र गरेको थिएँ, $0.70 $0.50 $2 $5 त्यसरी नै मैले यहाँबाट लगभग $100 जति विथड्र गरिसकेको छु पेयरको थ्रु। एन्ड तपाईहरु पनि त्यसरी नै
विथड्र गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म तपाईहरुले बेस्ट पेआउट अप्सनमा चाहिँ एयरटम रिकमेन्ड गर्छु, किनभने एयरटमबाट विथड्र लिनुभयो भने तपाईहरुको खल्ती एकाउन्ट, बैंक एकाउन्ट र इस्यु एकाउन्टमा इजिली विथड्र गर्न सक्नुहुनेछ। यसको लागि पनि एकाउन्ट कसरी क्रिएट गर्ने भनेर मैले डिटेल भिडियो युट्युबमा हालिसकेको छु, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, नम्बर 4 मा रहेको छ Sproutgigs.com। यहाँबाट चाहिँ मैले अराउन्ड $12.21 चाहिँ अर्निङ गरिसकेको छु भने मैले यहाँबाट पेआउट पनि लिइसकेको छु। म तपाईहरुलाई देखाइदिन्छु। यहाँबाट मैले चाहिँ लगभग $6 चाहिँ मैले एयरटममा पेआउट लिएको थिएँ अबाउट अ मन्थ अगो। 1 महिना अगाडि चाहिँ मैले $6 यहाँबाट विथड्रल लिए भने विथड्रल पनि यहाँबाट दिन्छ। एकदम ट्रस्टेड वेबसाइट हो जहाँबाट तपाईहरुले मजाले अर्निङ गर्न सक्नुहुनेछ। एकाउन्ट कसरी क्रिएट गर्ने भनेर मैले डिटेलली भिडियो बनाइसकेको छु, त्यो पनि तपाईहरुले मेरो युट्युब च्यानलमा भेटाउन सक्नुहुनेछ। जस्ट यहाँ धेरै किसिमको टास्कहरु दिएको हुन्छ, त्यो टास्कहरुलाई कम्प्लिट गरे बापत तपाईहरुलाई सर्टेन अमाउन्ट अफ मनी तपाईहरुले यहाँबाट अर्निङ गर्न सक्नुहुनेछ इजिली। यदि तपाईहरु पार्ट टाइम जबको रूपमा काम गर्न चाहनुहुन्छ भने Sproutgigs इज द वान अफ द बेस्ट वेबसाइट जहाँबाट तपाईहरुले स्टुडेन्ट भएर तपाईहरुले यहाँबाट पार्ट टाइम जबको रूपमा काम गर्न सक्नुहुनेछ। सो नम्बर 5 मा रहेको छ GRewards, जहाँबाट तपाईहरुले अर्निङ गर्न सक्नुहुनेछ गेमहरु खेलेर एन्ड एप्लिकेसनहरु डाउनलोड गरेर तपाईहरुले यहाँबाट मजाले अर्निङ गर्न सक्नुहुनेछ। सो यहाँबाट अर्निङ गरेको ब्यालेन्सहरुलाई चाहिँ तपाईहरुले सिधै आफ्नो पेपाल एकाउन्टमा एन्ड तपाईहरुले रिचार्जको रूपमा युज गर्न सक्नुहुनेछ भने तपाईहरुले यहाँ फ्रेन्डहरुलाई इन्भाइट गरे बापत 500 GRewards पनि तपाईहरुले पाउनुहुनेछ। सो यो पनि एकदम लेजिटमेट एप्लिकेसन हो जहाँबाट तपाईहरुले मजाले अर्निङ गर्न सक्नुहुनेछ एन्ड अर्निङ गरेको ब्यालेन्सहरुलाई चाहिँ पेपाल एकाउन्टमा इजिली पेआउट लिन सक्नुहुनेछ। सो आजको भिडियोमा हामीले आफ्नो मोबाइल फोन र ल्यापटप युज गरेर गर्न सकिने 5 वटा टप हाइएस्ट पेइङ एप्लिकेसन र वेबसाइटको बारेमा रिभ्युज गरायौं। यहाँबाट चाहिँ तपाईहरुले अनेस्टली वर्क गर्नुभयो भने चाहिँ तपाईहरुले मजाले अर्निङ गर्न सक्नुहुनेछ र अर्निङ गरेको ब्यालेन्सहरुलाई चाहिँ तपाईहरुले बेसिकल्ली आफ्नो पेपाल एकाउन्ट र एयरटम एकाउन्टको थ्रु तपाईहरुले आफ्नो ई-सेवा, खल्ती, मोबाइल ब्याङ्किङ मा चाहिँ तपाईहरुले विथड्र गर्न सक्नुहुनेछ। सो थ्यांक यू फर वाचिङ दिस भिडियो गाइज। के सोध्न मन लागेको कुराहरु छन् भने कमेन्ट मार्फत सोध्नु होला।